हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र क्लास 3 को म्याथमेटिक्समा आज हाम्रो स्टार्टिङ टपिक भनेको चाहिँ के छ त पर्सेन्ट अथवा यसलाई चाहिँ पर्सेन्टेज भनेर पनि भन्छ है। पर्सेन्ट अथवा पर्सेन्टेज भनेर पनि भन्न सकिन्छ। अब पर्सेन्टेजको बारेमा बुझ्नको लागि तपाईहरुले एकचोटि यो फ्र्याक्सन्स को भिडियो जुन छ पार्ट 2 त्यसमा हामीले डेसिमल्स पढाएको थियौँ र त्यहाँनेरि हन्ड्रेड्स भनेर छ है। त्यसको थोरै कन्सेप्ट चाहिँ लिनु होला। त्यो कन्सेप्ट लिँदाखेरि थोरै सजिलो चाहिँ हुन्छ बुझ्नको लागि। त्यही पनि यहाँनेरि हामी सबै कुराहरू चाहिँ एक्सप्लोर गर्दै जान्छौँ। अब पर्सेन्ट भनेको के हो तपाईहरुले अब अहिले त जीपीए को सिस्टम छ हैन। केही समय अगाडि पर्सेन्टेजको पनि सिस्टम थियो। पर्सेन्टेजमा के हुन्थ्यो त अब तपाईहरुलाई अब एक्जाममा कति पर्सेन्ट आयो भन्दा 98% आयो, 95% आयो, 96% आयो हैन। त्यस्तो कुराहरू आउँथ्यो होला। के हो त यो 95%, 96%, कसैको 80 पनि आउँथ्यो होला। 80% भनेको के हो, 89% भनेको के हो, यसले के काम गरिरहेछ त यो पर्सेन्टेजले, हो त्यो कुराहरू बुझ्न जरुरी छ है। अब के हो त यो पर्सेन्टेज भनेको थोरै हेरौँ है। सुरुमा जस्तै कसैले भन्यो कि मेरो म्याथमा 98% आयो भनेर भन्यो भने त्यहाँनेरि हामीले जहिले पनि जुनै पनि केस होस्, जस्तो केस होस्, त्यहाँनेरि हामीले के बुझ्नु पर्ने हुन्छ, 98% आउनुको मतलब 100 मा 98 मार्क्स ल्यायो भन्न खोजे हो। जहिले पनि पर्सेन्ट नाप्दाखेरि 100 मा नाप्ने काम गरिन्छ। 98% भनेको के हो त 100 मा 98 आउनु ल्याउनु अब सिचुएसन अनुसार भर पर्छ। जस्तै म अब फेल हुने 100% छ भनेर कसैले गफ हान्दिरा हुन्छ नि हैन। त्यो भनेको चाहिँ के हो त 100 मा 100 म फेल हुन्छु, टोटल्ली म फेल हुन्छु भनेर भन्छ। कसैले भन्छ मेरो ठिकै 50% जति आउँछ भनेर भन्छ नि। 100 मा 50 मार्क्स ल्याउनु चाहिँ के हो त 50% भन्न खोजे हो। ठीक छ। सो पर्सेन्टेजले के बुझाइरहेछ भने आउट अफ 100 हैन, आउट अफ 100 तपाईले कति ल्याउनुहुन्छ त्यसलाई चाहिँ पर्सेन्टेज भनेर भनिन्छ। जस्तै मैले यहाँ देखाइहालेँ 98% भनेको चाहिँ के हो त 98% भनेको 98 आउट अफ 100 भन्न खोजे हो है। 98 आउट अफ 100। त्यसै गरी 56% भन्यो भने के बुझ्नु पर्यो त यहाँनिर हामीले 56 आउट अफ 100 भन्न खोजे हो। ठीक छ, 56 आउट अफ 100। त्यसै गरी 67% भन्यो भने के बुझ्नु पर्यो हामीले 67 आउट अफ 100 भन्न खोजे हो। आउट अफ 100 भन्दा के हो त सपोज तपाईले राख्नु भयो सबैभन्दा म्याक्सिमम कति हुन सक्छ 100 हुन सक्छ। तपाईले अहिलेसम्म कसैले एक्जाममा 101 मार्क्स ल्याएको देख्नु भएको छ? क्लास 3 मा पढ्दाखेरि कसैले चाहिँ 105 ल्यायो रे भनेर त सुन्नु भएको छैन हैन। हो, सबैभन्दा धेरै ल्याउन सक्ने भनेको कति हो 100 हो। 100 एबभ ल्याउन सक्दैनन्। कोही अक्कल झुकल कोही मान्छे थिए जे वैज्ञानिकहरू थिए जसले चाहिँ म्याथको एक्जाममा 100 मा 115 पनि ल्याएको छ नि। त्यस्तो मान्छेहरू पनि छन्, तपाईले खोजेर पढ्न सक्नुहुन्छ। 100 मा 107 हो कि 115 कति ल्याएका थिए हैन। त्यो भनेको अक्कल झुकल केसेसहरू हो, त्यसको बारेमा धेरै नसोचौँ। तर जस्ट के हो त 100 भन्दा तपाईले ज्यादा ल्याउन सक्नु हुँदैन। 100 भन्दा कम आउन मात्रै सक्छ, ज्यादा आउन सक्दैन। कि त 100 आउन नि सक्छ, 100 भन्दा धेरै आउन सक्दैन है। यहाँनेरि अब सपोज 49% भनेर लेख्यो भने के हुन्छ 49% भनेको 49 आउट अफ 100 भनेको चाहिँ के हो त 49% भनेर बुझाउन खोजे हो। ठीक छ। जस्तै तपाईलाई कसैले भन्यो 5 आउट अफ 100 भनेको कति हो भनेर सोध्यो भने तपाईले के भन्नुहुन्छ 5%। 100 मा उले 5 ल्यायो। त्यसै गरी 15 आउट अफ 100 भन्यो भने के भन्नुहुन्छ 15%। 100 मा उले 15 ल्यायो। 38 आउट अफ 100 भन्यो भने के भन्नुहुन्छ तपाईले 100 मा 38 ल्याएको हो, त्यही भएर 38%। 74 आउट अफ 100 भन्यो भने तपाईले के भन्नुहुन्छ 74%। 99 आउट अफ 100 भन्यो भने के भन्नुहुन्छ 99% भनेर भन्नुहुन्छ हैन। त्यसै गरी 10% कसैले तपाईले सोध्यो 10% भनेको के हो भनेर सोध्यो भने तपाईले भन्नुहुन्छ 100 मा आउट अफ 100 उले 10 ल्यायो भनेर भन्नुहुन्छ। त्यसै गरी कसैले सोध्यो 62%। ठीक छ, 62
पर्सेन्ट भनेर भन्यो भने तपाईँले भन्नुहुन्छ उसले 100मा चाहिँ 62 ल्यायो भनेर भन्नुहुन्छ। कसैले भन 100% भनेर पनि भन्छ नि। 100% भनेको चाहिँ 100%, नेपालीमा पर्सेन्टलाई प्रतिशत भनेर भन्छ है। 100% भन्यो भने के हुन्छ त 100मा 100 ल्यायो। अर्को छ यहाँनिर 70% भनेर छ। 70% भनेको 100मा 70 ल्यायो होइन। त्यसै गरी 74 आउट अफ 100 भन्यो भने के हुन्छ 74% भन्न खोज्यो। त्यसैले पर्सेन्टेज भन्ने कुरा चाहिँ जहिले पनि केमा नापिँदो रहेछ आउट अफ 100मा नापिन्छ र यसले चाहिँ म्याक्सिमम भ्यालु 100 छ हो त्यो कुराहरू हुन्छ। अब के पर्सेन्टेजलाई 200 मान्न सकिँदैन होला, मान्न सकिन्छ, तर तपाईँले त्यही अनुसार डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै 200 अनुसार डिफाइन गर्दा सायद अर्कै तरिकाको नोटेसन होला। सब तपाईँले 100% भन्दा 200मा 100 मात्रै ल्यायो हो त्यस्तो तरिकाले डिफाइन गर्नुपर्ने हुन्छ। मान्न सकिन्छ, केही पनि फरक पर्दैन। अब तपाईँ ब्याचलर्सहरूमा पुग्दै गर्दा मार्क्सहरू कतिमा आउँछ त भन्दा 150 मार्क्सको कुराहरू हुन्छ होइन। 150 मार्क्स 180 मार्क्सको कुराहरू आउँछ। अब त्यहाँनिर पनि 100 र 20 हो त्यसरी नै काम गरिरहेको हुन्छ जेनरली। 150 आउट अफ 150मा कहिले पनि नाप्दैन। 150 यस्तै तरिकाले नापिरहेको हुन्छ है। हो यो भयो मेन हाम्रो पर्सेन्टेजको कुरा। हामीले के भन्यौँ पर्सेन्टेज भनेको चाहिँ के रहेछ त पर्सेन्टेज मिन के हो त पर 100 और आउट अफ 100। ठिक छ, पर 100 और आउट अफ 100। त्यसैले 1% भनेको के लेख्न सकिन्छ 1 आउट अफ 100। यो 100 यसरी पनि लेख्न सकिन्छ 1/100 भनेर। त्यसै गरी 3% भनेको के लेख्न सकिन्छ 3/100 भनेर लेख्न सकिन्छ। 75% भनेको हामीले के लेख्न सक्छौँ त 75/100। टोटल मार्क्स 100 छ, 100मा 75 अब्टेन गर्नु होइन। अब हामी जेनरली यसलाई अर्को फर्ममा नै एक्सप्रेस गर्न सक्छौँ। पर्सेन्टेजको लागि एउटा स्वाट यता लाइन तान्ने यता दुईवटा थोप्लो राख्ने, यसले के दिन्छ त पर्सेन्टेजको सिम्बल दिन्छ। यो चाहिँ हाम्रो पर्सेन्टेजको सिम्बल भयो। अब 1%लाई हामीले यसरी सिम्बल दियौँ भने के बुझिन्छ 1% भनेर बुझिन्छ यो सिम्बलले है। यहाँनिर 3 यसरी पर्सेन्टेज दियौँ भने यो भनेको यो पर्सेन्टेजको सिम्बल दियौँ भने यसले 3%। यसले के बुझाउँछ 75%। मैले 75 मात्र लेखेँ नि 75 लेखेँ भने 75 अनि यो सिम्बल लेख्यो भने 75% भनेर यसले बुझाउँछ होइन। जस्तै अब यहाँनिर के छ त क्वेसन भन्दा राइट इच अफ दिज एज ए फ्र्याक्सन भनेर छ। फ्र्याक्सनको फर्ममा लेख भनेर भनिरहेछ। के छ त 2% भनेर लेखाएको छ। 2% भनेको 100मा 2 ल्याउनु भनेको चाहिँ 2% हो। त्यसै गरी 6% भनेको के हो 100मा 6 ल्याउनु 6% हो। त्यसै गरी 9% भनेको के हो त 100मा 9 ल्याउनु भनेको 9% हो। 12% भनेको के हो त 100मा 12 ल्याउनु भनेको के हो 12% हो। त्यसै गरी 16% भनेको के हुन्छ 100मा 16 ल्याउनु भनेको 16% हुन्छ है। अर्को के छ 25%। 25% भनेको 100मा 25 ल्याउनु भनेको 25% हुन्छ। त्यसै गरी 28% भनेको 100मा 28 ल्याउनु। नेक्स्ट के छ यहाँनिर 32%। 32% भनेको 100मा 32 ल्याउनु भनेको 32% हुन जान्छ। अर्को छ यहाँनिर 39%। 39% भनेको 100मा 39 ल्याउनु। अर्को के छ यहाँनिर 44%। 44% भनेको 100मा 44 ल्याउनु 44% भयो। त्यसै गरी अर्को के छ यहाँ 51% छ। 51% भनेको 100मा 51 ल्याउनु। त्यसै गरी 68% छ। 68% भनेको 100मा 68 ल्याउनु। हो यस्तै कुराहरू त हो, सजिलो छ एकदमै पर्सेन्टेजको कुराहरू। ठिक छ। त्यसै गरी सपोज तपाईँलाई के सोध्यो अरे त राइट इच अफ दिज एज पर्सेन्ट भनेर भन्यो अरे। राइट इच अफ दिज एज पर्सेन्ट भनेर भन्यो अरे। जस्तै 4/100 दिनुको मतलब के हो
100मा 4 ल्याउनु, 100मा 4 ल्याउनु भनेको 4% भयो। त्यसै गरी नेक्स्ट क्वेसन के छ 7/100। 7/100 भनेको के हो 100मा 7 ल्याउनु अथवा 7% मार्क्स आयो। सीमा के छ त 11/100 छ, यो भनेको के हो 100मा 11 ल्याउनु 11% भयो है पर्सेन्ट। डीमा के छ हाम्रो 17/100 भनेर छ। 17/100 भनेको 100मा 17 मार्क्स ल्याउनु, 17 आउट अफ 100, यहाँनिर के भयो 17% भयो। त्यसै गरी नेक्स्टमा के छ 23/100 छ, यसले के भनिरहेछ त 100मा 23 ल्याउनु, 23 आउट अफ 100 भनेपछि 23% भयो। नेक्स्ट क्वेसन के छ हाम्रो 29/100 भनेर छ, यो भनेको के भयो त 29% हुन गयो। नेक्स्ट के छ हाम्रो 35/100 भनेर छ। 35/100 भनेको चाहिँ के भयो त यहाँनिर 35/100 भनेको 35% हुन गयो है। यहाँनिर के छ त 40/100 भनेको के हो त 100मा 40 ल्याउनु 40% भयो। त्यसै गरी अर्को के छ यहाँनिर 42/100 छ। 42/100 भनेको के हुन्छ 42% भयो। नेक्स्ट के छ यहाँनिर 56/100 भनेर छ। 56/100 भनेको के हो 100मा 56 ल्याउनु 56%। त्यसै गरी 69/100 भनेको के हुन्छ 100मा 69 ल्याउने होइन 69%। 74/100 भनेको के हुन्छ 100मा 74 ल्याउनु 74% हुन गयो। अब यसपछि यही हो पर्सेन्टको क्वेसन्सहरू जेनरली यही कुराहरू नै हो। हामीले यहाँनिर अब के हेर्नुपर्ने हो त भन्दाखेरि युनिटरी मेथडहरू हेर्नुपर्ने छ है। अब यहाँनिर हामीले युनिटरी मेथड हेर्न गइरहेछौँ। अब युनिटरी मेथडको कुराहरू धेरै नै इम्पोर्टेन्ट छ है तपाईँहरूलाई पछिको क्लासेसहरूमा होइन। युनिटरी मेथडको कुराहरू धेरै नै आउन जान्छ, तर अहिलेको प्र्याक्टिस सिम्पल प्र्याक्टिसले पछि तपाईँहरूलाई गाह्रो क्वेसन्सहरू गर्न पनि सजिलो बनाउन सक्छ यसले। त्यसैले यो कुरा अलिकति ध्यान पुऱ्याएर गर्नु होला, मजाले गर्न सक्नुहुन्छ। अब युनिटरी मेथडलाई अर्को नाममा के भनिन्छ, रमाइलो नाम चाहिँ यसको भ्यालु अफ मेनी नम्बर अफ थिङ्स भनेर छ है। भ्यालु अफ मेनी नम्बर अफ थिङ्स भनेको चाहिँ युनिटरी मेथड हो। यहाँनिर अब युनिट भनेर एउटा कुरा आएको छ, युनिट भनेको 1 जस्तो भयो होइन। युनिट भनेको चाहिँ 1 हो। अब त्यो 1को भ्यालु थाहा पाएर अरू धेरै भ्यालुजहरूको भ्यालु थाहा पाउनु, जस्तै तपाईँले एउटा किताबको प्राइस थाहा छ होइन, अथवा तपाईँले नटराज पेन्सिल चलाउनुहुन्छ होला, नटराज पेन्सिलको एउटा पेन्सिलको दाम 8 रुपियाँ हो भने अब के 10वटा पेन्सिलमा किन्दाखेरि 12 रुपियाँ त लिँदैन पक्कै पनि प्रत्येक पेन्सिलको होइन, सबैको 8-8 रुपियाँ लिन्छ हो। एउटा पेन्सिलको दाम थाहा पाएपछि तपाईँलाई 10वटा होस् 20वटा होस् 100वटा होस् सबै कुराको दाम थाहा पाउन सक्नुहुन्छ है। युनिटरी मेथडको काम चाहिँ त्यही हो। तपाईँले एउटा कुराको प्राइस थाहा पायो अथवा एउटा मात्रै आइटम होइन, एउटा मात्रै चक्लेट, एउटा मात्रै बिस्किट हो त्यसको दाम थाहा पायो भने तपाईँले त्यो 100वटा किन्नु भयो भने त्यसलाई नै के गर्नुपर्ने हो त 100 चोटि एड गर्नुपर्ने हो। जस्तै एउटा नटराजको पेन्सिलले 8 रुपियाँ पर्छ भने दुईवटा नटराजको पेन्सिलले कति पर्छ 8 + 8 पर्ने भयो। अथवा अर्को तरिकाले भन्दा 8 × 2 होइन। हामीले पहिले नै पढिसक्यौँ कि मल्टिप्लिकेसन भनेको के हो रिपिटेड एडिसन हो भन्ने कुरा त स्टडी गरिसकेका छौँ होइन। हो यहाँनिर हामीले रिपिटेड एडिसनै गरिरहेछौँ अथवा अर्को तरिकाले भन्दा मल्टिप्लिकेसन गर्छौँ, ठिक छ। जस्तै एउटा सिम्पल क्वेसनबाट स्टार्ट गरौँ है। यहाँनिर क्वेसन के छ भने हाम्रो द कस्ट अफ वान पेन्सिल इज Rs 5. The cost of two pencil is ल ठिक छ। तपाईँ अब दोकानमा जानुभयो, एउटा पेन्सिलको दाम सोध्नुभयो 5 रुपियाँ। अब मम्मीले भन्नुभएको त तँलाई 2टा पेन्सिल चाहिन्छ होला, ल 2टा पेन्सिल किन्ने पैसा कति हो भनेर सोध्यो भने तपाईँले के एन्सर दिनुहुन्छ भन्दा युनिटरी मेथड लाउनुहुन्छ। कसरी एउटा पेन्सिलको दाम 5 रुपियाँ, अब अर्को पेन्सिल किन्दाखेरि कति हुन्छ फेरि अर्को 5 रुपियाँ दिनु पर्यो
भनेपछि त यहाँनिर मैले 5 + 5 गर्नुपर्ने रहेछ हो। यसले मलाई कति दिन्छ त 5 + 5 भनेको 10 हुन जान्छ है। त्यसैले यहाँनिर के लेख्न सकिन्छ, यसको मेथोडोलोजी है, यसलाई कसरी लेख्ने भन्ने कुरा, द कस्ट अफ 1 पेन्सिल, एउटा पेन्सिलको कस्ट भनेको RS 5 हो भने अब द कस्ट अफ 2 पेन्सिल्स, कस्ट अफ 2 पेन्सिल्स भनेको के हुन्छ, सेम टु सेम पेन्सिल हो, दुईवटा पेन्सिल डिफ्रेन्ट टाइप भनेको छैन, RS 5 + RS 5 हुन्छ होइन, दुईवटा 5 जोड्ने हो। अथवा यसलाई बुझ्दाखेरि RS 5 × 2, एउटा पेन्सिलको दाम 5 रुपियाँ हो भने दुईवटा पेन्सिलको दाम 5 × 2 हुन्छ। 5 × 2 भनेको 2 चोटि 5 जोड्ने, यो भनेको कति आयो, RS 10 भनेर आयो होइन। के आयो त, RS 10 भनेर आयो। यसरी लेख्न सकिन्छ। यसलाई चाहिँ युनिटरी मेथडको स्टाइल भयो अब होइन। यो अब एउटा पेन्सिलको दाम थाहा पाइयो, 10वटा होस्, 2टा होस्, 3वटा, एउटाको चाहिँ दाम थाहा हुनु पर्यो। एउटा भनेको कति हो भनेर थाहा पाइयो भने त्यसपछि जति पनि थाहा पाउन सकिन्छ। नेक्स्ट क्वेसन के छ, द कस्ट अफ 1 स्विट इज RS 4 भनेर छ। द कस्ट अफ 5 स्विट्स, द कस्ट अफ 5 स्विट्स इज भनेर सोधेको छ। अब एउटा मिठाईको दाम 4 रुपियाँ हो भने 5वटा मिठाईको दाम कति हो भनेर सोधिरहेछ। यसको सोलुसनमा हामीले के लेख्नु पर्यो, द कस्ट अफ 1 स्विट इज इक्वल्स टु RS 4 है। अब यहाँनिर द कस्ट अफ 5 स्विट्स, कस्ट अफ 5 स्विट्स भनेको चाहिँ के हुन्छ त, एउटाको दाम 4 रुपियाँ, दुईटाको दाम 4 + 4, तिनटाको दाम 4 + 4 + 4, चारवटाको दाम 4 चोटि 4 जोड्ने, पाँचवटाको दाम 5 चोटि 4 जोड्ने, भनेपछि 5 चोटि 4 हामीले रिपिटेडली 4 जोड्यौँ नि 5 टाइम्स भनेपछि यहाँनिर के लेख्न सकियो, RS 4 × 5 अथवा मल्टिप्लिकेसन गर्नु जस्तै RS 4 × 5 भनेपछि 4 × 5 भनेको 20 हुन जान्छ। त्यसैले 5वटा मिठाईको दाम कति रहेछ त, 20 रुपियाँ रहेछ है। नेक्स्ट क्वेसन हेरौँ अब। नेक्स्ट क्वेसन के छ, द कस्ट अफ 1 पेन इज RS 10, द कस्ट अफ 4 पेन्स इज भनेर सोधेको छ। एउटा पेनको दाम 10 रुपियाँ भने कस्ट अफ 4 पेन्स कति हो। यसको सोलुसन, द कस्ट अफ 1 पेन इज इक्वल्स टु RS 10। त्यसैले यहाँ अब द कस्ट अफ 4 पेन्स इज इक्वल्स टु RS 10 × 4 है। RS 10 × 4 भनेपछि त्यही त हो, दुईवटा पेनको दाम RS 10 + RS 10 हुन्थ्यो, तिनवटा पेनको दाम कति हुन्थ्यो, RS 10 + RS 10 + RS 10 होइन, 10 रुपियाँ जोड्दै मल्टिप्लिकेसन त गऱ्यो। 10 × 4 भनेको 40 हुन्छ, RS 40 हुन गयो। नेक्स्ट क्वेसन के छ यहाँनिर, द कस्ट अफ 1 बिस्किट इज RS 8 भनेर छ। यहाँनिर अब द कस्ट अफ 3 बिस्किट्स, द कस्ट अफ 3 बिस्किट्स इज भनेर सोधिरहेछ। यहाँनिर अब हामीलाई के थाहा छ त, सोलुसन गरौँ। द कस्ट अफ 1 बिस्किट इज इक्वल्स टु RS 8। त्यसै गरी द कस्ट अफ 3 बिस्किट्स इज इक्वल्स टु के हुन्छ त, RS 8 × 3 गर्नु पर्यो, 8लाई 3 पटक जोड्ने त हो। यो भनेको के हुन्छ, RS 24 हुन जान्छ होइन। ठिक छ, यसरी काम गर्न सकियो है। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। नेक्स्ट क्वेसन हामी कति नम्बर, क्वेसन नम्बर चाहिँ लेखेर हिँड्दैछ है, ल ठिक छ। क्वेसन के छ त, द कस्ट अफ स्विटको त काम हामीले गरिसक्यौँ। अब एक्सर्साइज बुकको नि काम गरौँ न त। द कस्ट अफ एन एक्सर्साइज, द कस्ट अफ एन एक्सर्साइज बुक इज RS 9 छ। वाट इज द कस्ट अफ 12 एक्सर्साइज बुक्स,
What is the cost of 12 exercise books? ठिक छ, 12वटा एक्सर्साइज बुक्सको कस्ट के हो भनेर सोधिरहेको छ यहाँनिर। ल यसको हेरौँ, कस्ट अफ एन एक्सर्साइज बुक, एउटा एक्सर्साइज बुकको कस्ट कति छ? RS 9, धेरै सस्तो पो रहेछ त। यहाँनिर के छ, अब कस्ट अफ 12 एक्सर्साइज बुक्स भनेको के हुन्छ, एउटाको दाम 9 रुपियाँ हो भने अब 12वटाको दाम कति हुन्छ त? एउटाको दाम 9 रुपियाँ हो भने 12वटाको दाम भनेको RS 9 × 12 हुन्छ। यो भनेको के हुन्छ, RS 108 हुन जान्छ है। नेक्स्ट क्वेसन हेरौँ अब यहाँनिर, कस्ट अफ 1 पेन इज RS 16। द कस्ट अफ 1 पेन इज RS 16. What is the cost of 6 pence? What is the cost of 6 pence भनेर सोधिरहेछ। अब हेरौँ यहाँनिर, cost of 1 pen, cost of 1 pen is equals to RS 16 भनेपछि यहाँनिर अब cost of 16 पेन्स भनेको कति हुन्छ, RS 16 × 6 हुन्छ भनेपछि यहाँ कति आउँछ त? 6 × 6 भनेको 36, यहाँनिर 3 क्यारी ओभर आउँछ, यहाँनिर कति आउँछ, 96 आउँछ है। ठिक छ। अब नेक्स्ट क्वेसन भनेको के छ त यहाँनिर, अ चेयर हेज 4 लेग्स, अ चेयर हेज 4 लेग्स, त्यसै गरी हाउ मेनी लेग्स आर देयर इन 15 चेयर्स? How many legs are there in 15 chairs भनेर सोधिरहेछ। हेरौँ है, एउटा चेयरको 4वटा खुट्टा हुन्छ भने 15वटा चेयरको कतिवटा खुट्टा हुन्छ भन्ने कुरा त अब गन्दै जाने हो होइन। एउटा चेयरमा 4वटा, दुईवटा चेयरमा कतिवटा हुन्छ, 4 + 4 भनेको 8 हुने भयो, 3वटामा कति हुन्छ, 4 + 4 + 4 भने चाहिँ 12वटा हुने भयो। त्यसै गरी हामीले 15वटा चेयरमा गर्ने हो भने हामीले चाहिँ 4 15 चोटि एड गर्नुपर्ने हुन्छ होइन, 4लाई 15 चोटि एडिसन गर्नुपर्ने हुन्छ। यो भनेको के भयो त, 4 × 15 हुने भयो है। सो यसलाई लेखौँ, यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ के लेख्न सकिन्छ, अ चेयर, अथवा यसलाई यसरी पनि लेख्न मिल्यो, अ चेयर भनेको पनि त्यही कुरा हो, 1 चेयर हेज 4 लेग्स भनेर भन्न सकिन्छ होइन। 1 चेयर हेज 4 लेग्स भनेपछि 15 चेयर्स ह्याभ कति हुन्छ त, अब एउटा चेयरको 4वटा खुट्टा हुन्छ भने 15 चेयर्सको 4 × 15 लेग्स भनेर हुनसक्छ। 4 × 15 भनेको कति हुन्छ, 60 लेग्स हुने भयो होइन, जम्मा जम्मी 60वटा खुट्टा हुने भयो। त्यसै गरी अब नेक्स्ट क्वेसन हेरौँ यहाँनिर, अ प्याकेट कन्टेन्स 12 पेन्सिल्स, अ प्याकेट कन्टेन्स 12 पेन्सिल्स, त्यसैले हाउ मेनी पेन्सिल्स आर देयर इन 20 प्याकेट्स? हाउ मेनी पेन्सिल्स आर देयर इन 20 प्याकेट्स भनेर भनिरहेछ। अब यसलाई हेरौँ एकचोटि कतिवटा हुँदो रहेछ। प्याकेट कन्टेन्स 12 पेन्सिल्स, सो हामीले यसलाई के लेख्न सक्यौँ, अ प्याकेट कन्टेन्स अथवा 1 प्याकेट, 1 प्याकेट कन्टेन्स 12 पेन्सिल्स भनेपछि यहाँनिर अब 20 प्याकेट कन्टेन्स के त 12 × 20 पेन्सिल्स हुने भयो होइन। 1 प्याकेट कन्टेन्स 12 पेन्सिल्स, 20 प्याकेट कन्टेन्स 12 × 20 पेन्सिल्स। अब 12 × 20 भनेको के हुन्छ, 12 × 0 भनेको 0, 12 × 2 भनेको 24 भनेपछि कति हुने रहेछ, 240 पेन्सिल्स हुने रहेछ है। अब नेक्स्ट हेरौँ यहाँनिर, अ जार होल्ड्स 3 liters अफ मिल्क, अ जार होल्ड्स 3 liters of milk
हाउ मच मिल्क डु 27 जार्स होल्ड? हाउ मच मिल्क डु 27 जार्स होल्ड है। यहाँनिर हेरौँ अब जार होल्ड, एउटा जारमा 3 लिटर दुध अट्छ अरे होइन। भनेपछि 27वटा जारमा कति लिटर दुध अट्छ भनेर सोधिरहेछ। भनेपछि 1 जार होल्ड्स 3 लिटर्स अफ मिल्क भनेर भनिरहेछ होइन। एउटा जारमा 3 लिटर अट्छ भने दुईवटा जारमा कति अट्ने भयो? 3 + 3 लिटर्स भनेपछि 6 लिटर्स अट्छ होइन। त्यसै गरी 3वटा जारमा कति अट्छ? 3 + 3 + 3 भनेपछि 9वटा हुने भयो। त्यसै गरी 27 जार होल्ड्स कति त? 3 × 27 लिटर्स अफ मिल्क। यो भनेको कति हुन्छ? अब 3 × 7 भनेको 21, यहाँनिर 2 आयो, 81 लिटर्स हुने भयो है। यो भ्यालु आउने भयो। नेक्स्ट क्वेसन के छ त? क्वेसन भन्दा अ म्यान अर्न्स Rs 25 every day है। अ म्यान अर्न्स 25 every day. हाउ मच मनी डज ही अर्न इन 7 days? हाउ मच मनी डज ही अर्न इन 7 days? ठिक छ। अब यहाँनिर के छ? म्यान अर्न्स Rs 25 every day भनेपछि यहाँनिर अब प्रत्येक दिन 25 रुपियाँ कमाउँछ अरे। अब 7 दिनमा कति पैसा कमाउँछ त भनेर सोधिरहेछ। 25 रुपियाँ त थोरै भयो यार। ठिक छ, 25 रुपियाँ कमाउँछ, जो 7 दिनमा अब कति पैसा कमाउँछ होइन। एक दिनमा 25 कमाउँछ भने 2 दिनमा कति कमाउँछ? 25 + 25 होइन। जो उसले अब घरको सानो बच्चा होला, दुध ल्याउने काम गर्छ, दुध ल्याउँदाखेरि 1 रुपियाँ पाउने जस्तो छ है। दिनको अब 25वटा दुध ल्याउँछ जस्तो छ। जो अब एक दिनमा 25 रुपियाँ कमाउँछ भने 2 दिनमा कति कमाउने भयो? 25 + 25 भनेपछि 50। अब 3 दिनमा कति? 25 + 25 + 25 भनेपछि 75 हुने भयो। भनेपछि यहाँनिर के छ? 1 म्यान, अब म्यान भनिरहेछ। ठिक छ, यहाँनिर के लेख्न सकिन्छ भन्दाखेरि म्यान अर्न्स Rs 25 इन 1 डे। अनि अब त्यही मान्छेले म्यान अर्न्स Rs 25 × 7 इन 7 days। अब एक हप्तामा त 25 × 7 कमाउनु पर्यो होइन। भनेपछि कति हुँदो रहेछ? 5 7 जा 7 5 जा 35, यहाँनिर 3 आयो, 7 2 जा 14, 175 इन 7 days होइन। 175 रुपियाँ 7 दिनमा कमाउने रहेछ होइन। कमाउँछ है क्या अहिले। जस अर्को क्वेसनमा जाउँ अब। द वेट अफ स्मल प्याकेट अफ टी इज 50 ग्राम। द वेट अफ स्मल प्याकेट अफ टी इज 50 ग्राम भनेर छ। यहाँनिर के छ? फाइन्ड द वेट अफ टी इन 8 सच प्याकेट्स। फाइन्ड द वेट अफ टी इन 8 सच प्याकेट्स है। अब यहाँनिर हेरौँ, वेट अफ स्मल प्याकेट अफ टी इज 50 ग्राम। एउटा सानो चियाको पोकाको दाम चाहिँ 50 ग्राम रहेछ। अब त्यस्तो 8वटा पोका किन्यौँ भने हामीले, सरी, वेट 50 ग्राम हुन्छ, 8वटा त्यस्तो किन्यौँ भने कति हुन्छ भनेर सोधिरहेछ। भनेपछि वेट अफ स्मल प्याकेट अफ टी इज 50 ग्राम भनेर सोधिरहेछ। अब वेट अफ ए है, एउटा भन्न खोजे। वेट अफ 8 स्मल प्याकेट अफ टी इज 8 × 50 ग्राम भनेपछि कति छ? 400 ग्राम छ है। त्यसरी भेट्न सकिन्छ यहाँनिर। अब यहाँनिर अरू हेरौँ। जस अब स्पिडमा गर्नु भनेको छ है हामीलाई, क्वेसनले नि मेन्टल स्पिड भनेको छ। अब दिमागमा क्यालकुलेसन हान्नु पर्यो। कस्ट अफ
कस्ट अफ 2 पेन्सिल्स इज Rs12 होइन। दुईवटा पेन्सिलको दाम 12 रुपियाँ हो अरे भने एउटा पेन्सिलको दाम कति हुन्छ भनेर सोधिरहेको छ। हेर्नुहोस् है त, अब दुईवटा पेन्सिलको दाम 12 रुपियाँ हो भने एउटा पेन्सिलको कति हुन्छ भन्दाखेरि 12 डिभाइडेड बाई 2 गर्नु पर्यो होइन। यसको मतलब हामीले दुईवटा 12 डिभाइडेड बाई 2 भनेपछि कति हुने भयो यहाँनिर 2 टाइम्स 6 भनेको 12 हुने भयो। भनेपछि प्रत्येक पेन्सिलको दाम 6 रुपियाँ हुने रहेछ होइन। एउटा पेन्सिलको दाम कति हुने रहेछ 12 डिभाइडेड बाई 2 भनेपछि 6 गर्न सक्यो। त्यसै गरी दिमागमा है 15वटा मिठाईको दाम सरी 3वटा मिठाईको दाम 15 रुपियाँ भनेपछि एउटा मिठाईको दाम कति होला त यसो गेस गरौँ त ल। 15 पुग्नको लागि होइन 3वटा मिठाई छ, 3वटा मिठाईमा 15 पुग्नको लागि कति कति जोड्दा ठिक होला त भन्ने यसो सोच्नुहोस्। इक्वल दाम दिँदै गर्दा जस्तै यसले के भन्न खोज्यो 15 डिभाइडेड बाई 3 त भन्न खोज्यो। 3 टाइम्स 5 भनेको 15 हो होइन। यसले के भन्न खोज्यो त 3टा मिठाईलाई 15 रुपियाँ पर्छ भने 3टा मिठाईलाई 15 रुपियाँ पर्छ भने एउटालाई कति पर्छ 15 बाई 3 भनेको अभियसली 5 पर्नु पर्यो। एउटालाई 5 पर्छ, दुईटालाई 10 पर्छ, तिनटालाई 15 पर्छ। त्यसै गरी नेक्स्ट क्वेसन के छ भन्दा 4वटा पेनलाई 40 रुपियाँ पर्छ भने एउटा पेनलाई कति पर्छ होइन। 4वटा पेनलाई 40 रुपियाँ पर्छ भने एउटा पेनलाई कति पर्नु पर्यो होला त भन्दा सपोज 10 रुपियाँ पर्यो भने एउटा पेनको 10 रुपियाँ, दुईटा पेनको 20 रुपियाँ, तिनटा पेनको 30 रुपियाँ, 4वटा पेनको ठ्याक्क 40 रुपियाँ पर्ने भयो होइन। यसरी क्यालकुलेसन गर्न सकिन्छ। त्यसो भए यहाँबाट हामीले के बुझ्यौँ त कहिले डिभाइड गर्छ यार कहिले मल्टिप्लिकेसन गर्छ के हो यो फन्डा भन्ने जस्तो हुनसक्छ। यसमा अब के गर्नु पर्यो भने यदि तपाईँले एउटाबाट धेरैको दाम थाहा पाउँदै हुनुहुन्छ, जस्तै एउटा जियोमेट्री बक्सको दाम तपाईँलाई थाहा छ, तपाईँलाई 100वटाको थाहा पाउनु पर्ने छ। एउटाभन्दा त 100 धेरै हो, एउटाभन्दा त दुईवटा पनि धेरै हो नि होइन हो। एउटाभन्दा ज्यादाको दाम तपाईँले थाहा पाउनु पर्ने छ भने त्यति बेला तपाईँले के गर्नुहुन्छ मल्टिप्लाई गर्नुहुन्छ होइन। ठिक छ, एउटा तपाईँलाई एउटाको दाम थाहा छ, एउटाबाट तपाईँलाई धेरैवटाको प्राइस थाहा पाउन मन छ भने मल्टिप्लिकेसन गर्नुहुन्छ तपाईँले। जस्तै यहाँनिर हेर्नुहोस् न द वेट अफ स्मल प्याकेट अफ टी, एउटा प्याकेट अफ टीको दाम 50 ग्राम हो भने सरी एउटा प्याकेट अफ टीको वेट 50 ग्राम हो भने 8वटाको कति हुन्छ यहाँनिर हामीले मल्टिप्लाई गऱ्यौँ 8 टाइम्स 50 गऱ्यौँ। त्यसैले अब सपोज तपाईँलाई चाहिँ धेरैवटा पेन्सिलको दाम थाहा छ, धेरैवटा त्यो वस्तुको प्राइस थाहा छ भने एउटाको थाहा पाउनु पर्यो नि त अभियसली एउटाको दाम कम हुन्छ नि त होइन। एउटाको दाम त 10वटाको भन्दा कम हुन्छ त्यही सामानको। ठिक छ, अब तपाईँले सुनलाई र माटोलाई दाँजेर त हुँदैन। अरे यार यसको त प्राइस घटेर बढेर के भइरहेछ यसको पनि त त्यही हुनुपर्ने त्यस्तो त हुँदैन नि त। जस एउटै अब्जेक्टलाई हेर्नु पर्यो होइन। अब दुईवटा पेन्सिलको दाम 12 रुपियाँ हुन्छ नि एउटा पेन्सिलको दाम त अभियसली थोरै हुन्छ नि होइन। 3वटा पेन्सिलको दाम 15 रुपियाँ हुन्छ भने एउटा पेन्सिलको दाम त अभियसली त्योभन्दा कम हुन्छ है। त्यति बेला हामीले के गर्छौँ डिभाइडको काम गर्छौँ। ठिक छ, यदि हामी सानोबाट ठुलोको भ्यालु भेट्दैछौँ भने मल्टिप्लाई गर्ने र यदि हामी ठुलोबाट सानोको भ्यालु भेट्दैछौँ भने हामीले के गर्नु पर्यो त्यहाँनिर डिभिजनको कामहरू गर्नुपर्ने हुन्छ। जस्तै एक दुईवटा अब क्वेसन्सहरू सल्भ गरौँ यहाँनिर। एक दुईवटा क्वेसन सल्भ गरेर त्यसो ठ्याक्कै हाम्रो यहाँनिर कुराहरू आउँछ है। पहिलो क्वेसन्स भनेको के छ भन्दाखेरि इफ द कस्ट अफ 5 kg सुगर होइन 5 kg सुगर इज Rs 325 फाइन्ड द कस्ट अफ 1 kg सुगर। यसले के भनिरहेछ 5 kg चिनीको दाम दिएको छ। 5 kg चिनीको दाम कति 325 भनेपछि 1 kg चिनीको दाम सोधिरहेछ। हामीलाई धेरैको दाम थाहा छ होइन, धेरै वेटको दाम चाहिँ यति हुँदो रहेछ थोरैको भेट्नु पर्ने हो। हामीले के गर्नु पर्यो त कस्ट अफ 5 kg सुगर इज इक्वल्स टु Rs 325 भनेपछि कस्ट अफ 1 kg सुगर भनेको के हुन्छ त यसलाई त पक्कै पनि डिभाइड गर्नु पर्यो। 325 डिभाइडेड बाई 5 गर्नु पर्यो। अब डिभिजनको काम गर्ने के हुन्छ त 5 टाइम्स 6 भनेको 30 हुन्छ, 5 टाइम्स 5 भनेको 25 हुन्छ। यो डिभिजनको काम तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ जस्तो लाग्छ है मलाई। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त यहाँनिर
नेक्स्ट क्वेसन भनेको ल ठिक छ, मदर पेड RS 300 for 6 kg of apples. 6 kg of apples. How much did she pay for 1 kg of apples? How much did she pay for 1 kg of apple? है भनेपछि आमाले 6 केजी स्याउको लागि 300 रुपियाँ तिर्नु भएछ भनेपछि अब 1 केजी स्याउको लागि कति तिर्नुभयो होला त हैन। अब दुनियाँ त उल्टो छैन, 6 केजीको दाममा 1 केजीको स्याउ त आउँदैन, सरी 1 केजीको दाममा 6 केजीको आउँदैन, 6 केजी अभियसली ज्यादा हुन्छ हैन। भनेपछि 6 केजीको दाम 300 रुपियाँ हो भने 1 केजीको दाम त अभियसली कम हुन्छ। यहाँनिर के लेख्नु पर्यो, 6 केजी अफ एप्पल कस्ट्स RS 300। अर्को तरिकाले लेख्ने ल्याङ्ग्वेज हो। तपाईँले के लेख्न सक्नुहुन्छ, प्राइस अफ 6 केजी अफ एप्पल भनेर पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। अनि यहाँनिर 1 केजी अफ एप्पल कस्ट्स RS 300 डिभाइडेड बाई 6, यो भनेको कति आउँछ, 6 5 इज 30। अनि यहाँनिर अर्को 0 भन्ने टर्म पनि टक्क जोडिएर आउने भयो है। यो कुराहरू यहाँनिर ठ्याक्क जोडिन गयो। यसपछि अब होमवर्क क्वेसन्सहरू लेखौँ होला है, 2-3वटा। तपाईँहरूलाई पनि धेरै होमवर्क गर्नु मन लाग्यो जस्तो लागिरहेछ मलाई। यहाँनिर अब हाम्रो होमवर्कहरू भनेको चाहिँ के गरौँ त, ल ठिक छ, 2-3वटा क्वेसन्सहरू लेखिदिन्छु है म। पहिलो क्वेसन भनेको के छ त, द कस्ट अफ 1 बक्स इज RS 68. What is the cost of 32 boxes? What is the cost of 32 boxes भनेर छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ, a book has 164 pages भनेर छ। अनि how many pages are there in 24 such books? How many pages are there in 24 such books भनेर भनिरहेछ है। त्यसै गरी नेक्स्ट क्वेसनतिर लम्किम हामी, के छ त भन्दा फादर पेड RS 224 टु बाई कतिवटा पेन, 14वटा पेन्स, 14 पेन्स। हाउ मच डिड ही पे फर 1 पेन? हाउ मच did he pay for 1 pen? त्यसै गरी अर्को एउटा लास्ट क्वेसन है, धेरै पनि दिन्न। इफ 18 bags contain 648 marbles, how many marbles are there in 1 bag? How many marbles are there in 1 bag भनिरहेछ। ल 4वटा क्वेसन गर्नु, माथिको क्वेसन तपाईँले सबै प्र्याक्टिस गर्नुभयो भने आनन्दले युनिटरी मेथड सल्भ हुन्छ हैन। त्यो क्वेसन्सहरू चाहिँ तपाईँहरूले एकचोटि सल्भ गर्नु होला है, ठिक छ। र अरू कुनै क्वेसन्सहरू छन् जहाँनिर तपाईँलाई प्रब्लम छ, बुझ्नु भएन, अथवा यही टपिकहरूमै तपाईँहरूलाई यस्तो प्रब्लम भेट्नुभयो जुनमा तपाईँलाई प्रब्लम भयो, जस्तै हामीले यहाँनिर के गऱ्यौँ त आज, सबै एकचोटि रिभ्यू गरौँ न त थोरै है। युनिटरी मेथड स्टार्ट गरेका थियौँ, त्यसै गरी पर्सेन्टेजको बारे पनि स्टडी गरेका थियौँ हैन। पर्सेन्टेज भनेको के रहेछ, 100मा कति ल्याएको छ, 100मा कति ल्याएको छ भन्नु चाहिँ पर्सेन्टेज हो। र युनिटरी मेथड भनेको चाहिँ के रहेछ त, युनिटको दाम थाहा पाउने, त्यसपछि ड्याङ्किड्याङ मल्टिप्लाई गर्ने काम, अथवा धेरैको प्राइस थाहा पाउने, त्यसपछि एउटाको प्राइस थाहा पाउनु हो। त्यस्तो कुरा चाहिँ युनिटरी मेथड भयो, ठिक छ। अघि नै भनिसकेँ, यहाँसम्म केही प्रब्लम भने सोध्न सक्नुहुन्छ, अथवा हाम्रो कन्ट्याक्ट नम्बर त तपाईँलाई थाहा नै छ, कति हो, 9849595895, ठिक छ। थ्याङ्क यू फर